आदरणीय दर्शकवृन्द नमस्कार। म निर्देशिका तामाङ नर्थ बेङ्गल अनि सिक्किमको लिडिङ न्युज च्यानल एसके लाइभमा यहाँहरूलाई हार्दिक स्वागत छ। आजको समाचारको प्रायोजक टीना का घर बनाने का टोटल समाधान, बाजार भाव से हमारे यहाँ किफायती दाम, इंटरनेशनल फर्नीचर, अनबीटेबल प्राइस। विजिट अ रॉयल स्टोर टुडे। घर के फर्श की चमक को रखिए बरकरार जीप्स निमोल नीम हर्बल के साथ। Looking for an opportunity to work in Japan? We have exciting employment opportunities at Veda School of Languages, VSL, in association with HNA, Arms Incorporation, Japan. इंडिया का अपना होलसेल शॉपिंग ऐप, बस डाउनलोड करें और होलसेल में कपड़ों की शॉपिंग करें। सिक्किम राज्यको गेजिङ सरकारी महाविद्यालयबाट गत केही दिन अघि 4 जना विद्यार्थीहरू प्रवीण शर्मा, प्रवीण बस्नेत, नहकुल शर्मा अनि लोकनाथ छेत्रीलाई निष्कासित गरिएको छ। उक्त विषयमा विभिन्न पार्टी, सङ्घ संस्था लगायत विभिन्न व्यक्ति विशेषले प्रतिक्रिया दिँदै आइरहेका छन्। कलेजबाट 4 जना विद्यार्थीलाई निष्कासित गरिएको घटनाको विरोधमा आज विद्यार्थीहरूले गेजिङ सरकारी महाविद्यालय अघि धरना प्रदर्शन गरिरहेका छन्। उक्त धरना प्रदर्शन गर्ने क्रममा निष्कासित गरिएका 4 जना विद्यार्थी पनि सामेल छन्। ती 4 जना विद्यार्थीले आफूहरूलाई कुन आधारमा कलेजबाट निष्कासित गरिएको हो भन्ने प्रश्न तेर्स्याउँदै आफ्नो विचार व्यक्त गरेका छन्। जुन चाहिँ आज हामीले स्टेटमेन्ट दिनुपर्ने एकदमै स्थिति भएर मात्रै आज हामी 4 जनाले स्टेटमेन्ट दिइरहेको छौँ। 18 तारिक जस्तो प्रकारले इन्स्टिट्युसनले हाम्रो पेरेन्ट्स हेडमा एउटा इन्स्टिट्युसनबाट लेटर पठाएको थियो। लेटरमा जुन चाहिँ कलेजको एउटा डिसिप्लिनलाई कम्प्लाई गरेन, त्यही कारण चाहिँ तपाईँहरूलाई चाहिँ तपाईँको छोराछोरीसँग हामी 19 तारिक 2 बजेको दिन कलेजमा हामी बोलाउँदैछौँ भनेर लेटर थियो र त्यसलाई मध्यनजर राखेर हामी 19 तारिक आयौँ। 19 तारिक आइसकेपछि एउटा हेर्नुहोस्, एउटा अब डेमोक्रेटिक प्रोसेस चाहिँ यहाँ कसरी फलो गरिएको छैन रहेछ भन्ने चाहिँ अब यहाँबाट पनि स्पष्ट हुन्छ। हेर्नुहोस्, कुनै पनि इन्स्टिट्युसनले एउटा पेरेन्ट्ससँग एउटा स्टुडेन्टसँग एउटा मिटिङ अर्गनाइज गर्छ। मिटिङ भनेको एउटा डेमोक्रेटिक प्रोसेसमा डिस्कसन्स हुनु पर्यो, डिबेट हुनु पर्यो। डिबेट भइसकेपछि मात्रै एउटा कुनै कुराको कन्क्लुजन, एउटा सल्युसन आउनुपर्ने हो नि त। जब हामी हाम्रो पेरेन्ट्सहरूसँग यहाँ आयौँ, पेरेन्ट्सहरूसँग आउँदाखेरि चाहिँ उहाँहरूले चाहिँ एउटा फ्युडल सोसाइटी जस्तो, राजतन्त्र जस्तो चाहिँ डिसिजन अगाडि लिइसकेर हाम्रो पेरेन्ट्स र हामीलाई चाहिँ यहाँनिर डिसिजन सुनाउन मात्रै उहाँहरूले बोलाउनु भएको रहेछ। र यो कुरा छ, जुन यो इन्स्टिट्युसनले गरेको एउटा घृणित व्यवहार छ, यसलाई हामी पूर्ण रूपमा खण्डन गर्न चाहन्छौँ। यो चाहिँ एउटा डेमोक्रेसीको लागि एउटा घातक विषय बनेको छ। र जस्तो प्रकारले उहाँहरूले हामीलाई एक्सपेल गर्नुभयो, हेर्नुहोस्, कुनै पनि एउटा इन्स्टिट्युसन होस्, एउटा जुडिसियरी सिस्टमको एउटा प्रोसिडियर हुन्छ र प्रोसिडियरको आधारमा मात्रै एउटा इन्स्टिट्युसनले एउटा स्टुडेन्टलाई एक्सपेल गर्न सक्छ। एक त उहाँहरूकोमा प्रपर एक्सप्लेनेसनै छैन, अन वाट बेसिस उहाँहरूले चाहिँ हामीलाई एक्सपेल गर्नुहुँदैछ। हेर्नुहोस्, एउटा जुडिसियरी सिस्टममा एउटा कोही मान्छे पनि, एउटा क्रिमिनल पनि वान्स कोर्टको अगाडि कन्भिक्ट भइसकिसकेपछि उसलाई सेकेन्ड चान्स जुडिसियरी सिस्टमले दिन्छ। सेकेन्ड चान्स दिएर उहाँलाई बेल हुन्छ अथवा के प्रोसेस हुन्छ भनेपछि हामी गेजिङ महाविद्यालयका 4 जना विद्यार्थीले हाम्रो क्याम्पस, पर्मानेन्ट क्याम्पस, एउटा राम्रो इन्फ्रास्ट्रक्चर होस्, एकाडेमिक बिल्डिङ होस्, धनीका छोराछोरीले राज्यदेखि बाहिर जस्तो राम्रो इन्स्टिट्युटमा पढ्न पाउँछन्, हामी पनि त्यस्तैमा पढ्न पाऊँ भन्नु चाहिँ यो चाहिँ हाम्रो अधिकार होइन। यो चाहिँ के हामीले डेमोक्रेसीलाई उल्लङ्घन गरेको हो? हाम्रो भारतको आर्टिकल 19(1)A राइट टु फ्रिडम अफ स्पिच एन्ड एक्सप्रेसनले हामीले यो दिँदैछ। तर यो सब दिँदै पनि हाम्रो शिक्षा विभागले, हाम्रो इन्स्टिट्युसनले चाहिँ हाम्रो अधिकारले चाहिँ किन साङ्लो लाउने प्रयास गरिरहेको छ? हाम्रो बुकमा चाहिँ किन ताला लाउने प्रयास गरिरहेको छ? र योबाट पनि स्पष्ट हुन सक्छौँ कि जस्तो प्रकारले हाम्रो इन्स्टिट्युसनले हामीलाई अगाडि सबैभन्दा पहिला त एपोलोजी दिनुपर्ने थियो। उहाँहरूकोमा प्रपर एक्सप्लेनेसन छैन, पहिले एक्सप्लेनेसन दिनुपर्ने थियो, त्यहाँदेखि एपोलोजी दिनुपर्ने थियो, एउटा सेकेन्ड चान्स दिनुपर्ने थियो। त्योदेखि मात्रै त्यहाँ मानेन भने मात्रै फाइनल्ली चाहिँ एउटा एक्सपेल अथवा टर्मिनेसन हुन्छ नि त। विभिन्न राजनैतिक दल त्यागेर भारतीय जनता पार्टीमा सामेल हुने क्रम जारी रहेको छ। यसै क्रममा आइतबार सिङताम स्थित पार्टी प्रदेश कार्यालयमा आयोजित एउटा कार्यक्रम बीच पश्चिम पन्जामबाट एसडिएफ मजदुर मोर्चाका महासचिव हरिप्रसाद छेत्री, समन्वयक हेमन्त सुब्बा, तिमी नाम्फिङबाट अधिवक्ता एवं कानुनी सल्लाहकार डाक्टर बीसी तामाङ, छुजाचेनबाट कन्भेनर दिपेन्द्र राई, स्यारीबाट एसडिएफका कन्भेनर नरेश तामाङ अनि गान्तोकबाट एसडिएफका कन्भेनर सुकराज सुब्बा भाजपामा सामेल भएका छन्। कार्यक्रममा उपस्थित पार्टी महासचिव भरत दुलाल, उपाध्यक्ष एसबी कार्की, पूर्व जिल्ला अध्यक्ष भानु दाहाल, महासचिव साङ्गे पल्जर,
वरिष्ठ नेता एवं पूर्व विधायक एनबी खतिवडा आदि लगायत पार्टी अधिकारीहरूले नयाँ सदस्यहरूलाई खदा लगाएर स्वागत जनाएका छन्। गोर्खा जनमुक्ति मोर्चा मिरिक महकुमा समितिको आयोजनामा आइतबार स्थानीय आले खेल मैदानमा विराट जनसभाको आयोजना गरियो। महकुमा समिति अध्यक्ष सुमन राईको अध्यक्षतामा सम्पन्न जनसभालाई सम्बोधन गर्दै गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष विमल गुरुङले बिजेपीसँग 15 साल बिताउँदा समेत बिजेपीले गोर्खा जातिको निम्ति कुनै काम नगरेको आरोप लगाउँदै यसपटक राज्य सरकारले दार्जिलिङ पहाडको स्थायी राजनीतिक समाधानको पक्षमा हरियो सङ्केत दिएको फलस्वरूप नै टिएमसीसित हात मिलाएको बताएका छन्। गुरुङले विधानसभा चुनावको आचार संहिता लागू हुन अघि नै दार्जिलिङ पहाडको स्थायी राजनीतिक समाधान तथा 11 जातिलाई जनजातिको दर्जा दिनुपर्ने माग गरे। बितेको 2017 को आन्दोलनपछि भूमिगत बनेका गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष विमल गुरुङको आगमन हुँदा जनसभा स्थलमा उपस्थित भएका जनताले भव्य रूपमा स्वागत जनाएका थिए। जनसभामा केन्द्रीय नेतृत्वहरूको उपस्थिति रहेको थियो। 630 जनालाई अनि 630 जना मध्येमा एकैजना पनि विमल गुरुङको नमुनाको रूपमा कसै काकाको मामाको पुसैको भदै कोही पनि छन् भने मलाई बताऊ एउटा सानो नमुना पनि मैले मेरो आफ्नो छोराछोरीलाई मेरो आफन्तलाई चेपेर यो प्रकारले शिक्षकमा नियुक्ति गरेका छैन। 445 जना हाई स्कुलको टिचरहरू नियुक्त गरे तर एकैजना पनि मैले मेरो आफ्नो मन कसैलाई दिइन मैले। र यसरी भर्खरै मात्र टिचर नियुक्ति भयो। 138 जना जस्तो टिचरहरू दिएका थिए। 138 जना टिचर दिँदाखेरि त्यो टिचरमा धाँधली भयो। 3 लाखदेखिको लिएर 2.5 लाख 3 लाखको आज पैसाको धाँधली भयो। एउटा क्यान्डिडेटले 2.5-3 लाख तिरेर काम पाएको पनि छन्। अनि त्यो मध्ये क्लास 8 पढेर 10 पढेर आज झुटो सर्टिफिकेट बनाएर आज एचएसको सर्टिफिकेट बनाएर आज त्यो व्यक्तिहरू आज टिचरमा आज भर्ना भएका छन्। गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनद्वारा विभिन्न विकासमूलक कार्यहरू भइरहेको क्रममा आज खर्साङको सिपाहीधुरा सार्वजनिक भवनको उद्घाटन जिटिए अध्यक्ष तथा गोर्खा जनमुक्ति मोर्चाका महासचिव अनित थापाको बाहुलीबाट गरिएको छ। कथाकार एवं पद्मश्रीले विभूषित सानु लामाका 2वटा कृतिहरू हिमालचुली मनतिर अनि जहाँ बग्छ टिस्टा रङ्गीतको आइतबार लोकार्पण गरिएको छ। सिक्किम कलाकार सङ्घको तत्त्वाधानमा आयोजित गरिएको लोकार्पण समारोहमा राज्यका शिक्षा मन्त्री कुङ्गा निमा लेप्चा मुख्य अतिथि थिए। समारोहलाई नेपाली साहित्य परिषद सिक्किमका अध्यक्ष रुद्र पौडेलले अध्यक्षता गरेका थिए। समारोहका मुख्य अतिथि तथा मन्त्री कुङ्गानिमा लेप्चाले सानु लामाद्वारा रचिएको गीत जहाँ बग्छ टिस्टा रङ्गीतलाई आधिकारिक रूपमा राज्यगान बनाउन आउँदो क्याबिनेट बैठकमा प्रस्ताव राखिने प्रतिबद्धता व्यक्त गरे। एकजना साहित्यकार सँगसँगै अभियन्ताको रूपमा सानु लामाले सिक्किमेली समाजमा अमूल्य योगदान दिएको बताउँदै मन्त्री लेप्चाले उनीसँगको सान्निध्यमा रहेको समयका अनुभवहरू साझा गरेका थिए। जहाँ बग्छ टिस्टा रङ्गीत कृतिमाथि प्रकाश पार्दै साहित्यकार अनिता निरौलाले यस गीतलाई राज्यगान बनाउनुपर्ने मन्तव्य गरेकी थिइन्। सभाध्यक्ष रुद्र पौडेलले सानु लामाको साहित्यिक योगदानमाथि प्रकाश पारेका थिए। सिक्किम सरकारका पूर्व मुख्य सचिव पीके प्रधानले पनि एकजना अभियन्ता र साहित्यकारका रूपमा लामाका कालजयी कर्महरूबारे चर्चा गरे। भारतीय नेपाली साहित्यका एकजना प्रसिद्ध कवि मनप्रसाद सुब्बाले लामाको हिमालचुली मनतिर कृतिमाथि समीक्षात्मक टिप्पणी प्रस्तुत गरेका थिए। कथाकार लामाले आफूलाई साहित्य सृजनासँगै प्रशासनमा काम गर्न अभिप्रेरित गरेको भन्दै पूर्व मुख्य सचिवको योगदानको सराहना गरे। सिक्किम कलाकार सङ्घका अध्यक्ष चुनिलाल घिमिरेले आफ्नो स्वागत सम्बोधन राख्दै सानु लामाको जीवन चित्र प्रस्तुत गरेका थिए। समारोहमा युग्मका प्रणेता
कालुसिंह रणपहेली, कवि दिपा राई, अमर बानिया लोहोरो र राधा पाण्डेले साहित्यिक रचना प्रस्तुत गरेका थिए भने गायिका निकिता सेन्चुरीले लामाद्वारा रचित गीत प्रस्तुत गरेकी थिइन्। यस कार्यक्रममा साक्षी बन्न गीतकार एवं सङ्गीतकार मधुसूदन लामा र नाटककार एवं साहित्यकार मुक्ति उपाध्यायको विशेष उपस्थिति थियो। सम्पूर्ण कार्यक्रमलाई कवि उषा शर्माले सञ्चालन गरेकी थिइन्। हिल तृणमूल कङ्ग्रेस अध्यक्ष एलबी राईले आइतबार तराईको भ्रमण अवधि पत्रकारहरूलाई सम्बोधन गर्दै राज्यको सत्ताधारी दल तृणमूल कङ्ग्रेसले एउटा स्लोगन सार्वजनिक गरेको बताएका छन्, जसको नारा बङ्गाला मिएकी चाय अर्थात् बङ्गलाले छोरी चाहन्छ रहेको बताएका छन्। तिनले यसपालि पनि पश्चिम बङ्गाल राज्यमा बङ्गालको छोरीलाई नै चाहन्छ भन्दै उक्त नारा बङ्गालको गौरव र संस्कृति बचाउन सार्वजनिक गरेको बताएका छन्। तिनले बङ्गाल सरकारले धेरै राम्रो कामहरू गरिरहेको बताउँदै द्वारे सरकार, पराय समाधान, दिदीको बोलो कार्यक्रमहरू जनताको हितमा गरिएका कार्यहरू हुन् भन्दै विगत 10 वर्षदेखि अतुलनीय विकास कार्य बङ्गालमा भएको छ। जस्तै विगत 10 वर्षमा प्रति व्यक्ति आय दोब्बर बनेको अनि 68 लाख महिलाहरूले कन्याश्री योजनाको लाभ उठाएको बताएका छन्। प्रत्येक राज्यका नागरिकलाई स्वास्थ्य साथी कार्ड प्रदान गरिएको पनि तिनले बताउँदै 34 लाख मानिसहरूले घर पनि पाएको बताएका छन्। हामीले यहाँनिर प्रेस कन्फरेन्स गर्दैछौँ, पब्लिक समक्ष एउटा नारा मात्र गरेको छ। यो नारामा के भनिएको छ भन्दाखेरि बङ्गालमा चाहिँ अब हाम्रै चेली ममता ब्यानर्जीले आउनुपर्छ पाहाडमा र बङ्गालमा शासन ममता ब्यानर्जी आउनुपर्छ भनेर एउटा नारा मतलब बङ्गालले गरेको छ। र हामी बङ्गालमा मात्रै होइन, हामी पाहाडमा पनि यही चाहन्छौँ कि सुश्री ममता ब्यानर्जी नै योपालिको मतलब तेस्रोपल्ट पनि मुख्यमन्त्री भएको हामी हेर्न चाहन्छौँ। र अहिलेसम्म जे जति नारीहरूको लागि गरेको छ सायद बङ्गालले जतिको र ममता ब्यानर्जीको सरकारले, टिएमसीको सरकारले जति गरेको जस्तो छैन। र योपालि चाहिँ मतलब नारीहरूलाई जोड दिएर ममता ब्यानर्जीले मतलब हाम्रो सुश्री ममता ब्यानर्जीले मतलब गरेको छ। बङ्गाललाई नै मतलब सबै उसहरूले हेरिरहेको छ यहाँनिर, मतलब अन्य स्टेटको मान्छेहरूले र दिल्लीले पनि यहाँ स्टेट मतलब बङ्गालले जहाँ कि मतलब बङ्गालले नै मतलब योपालिको उसलाई चाहिँ नेतृत्व गर्छ भन्ने एउटा उस गरिरहेको छ। र बङ्गालमा चाहिँ यस्तो किसिम भइरहेछ र बङ्गालमा धेरै राम्रो कामहरू गरेको, हिजोअस्ति मात्र हामीले द्वारे सरकारको कामहरू गरेर पर्याधनको मतलब उसहरू कामहरू मतलब गरेर मतलब धेरै कुरोहरू आज तपाईँहरूको गाउँ बस्ती गाउँमा बस्ती बस्तीमा यो कामहरूको मतलब सहुलियतहरू पुगेको छ। र स्वास्थ्य साथीको कार्डहरू पनि मतलब हाम्रो प्रत्येक नागरिकले प्रत्येक जनमानसमा पुग्नु लागि यो कार्डहरू मतलब गरिरहेको छ। र समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको। Are you dreaming to begin your Italian adventure? Make it a reality and bring home the Italian collection from Royal Oak. Just a click away. International furniture, unbeatable price. Visit a Royal Oak store today. 50 से 70% कम कीमतों पर ऑर्किड बिल्डिंग ऑपोजिट वेघा सर्कल 2.5 माइल सेवक रोड सिलीगुड़ी। Looking for an opportunity to work in Japan? We have exciting employment opportunities, especially in industries like nursing, caregiver, manufacturing and construction. Advantages of working in Japan: better pay packages, better quality of life, better employee welfare and protection, high professionalism and work ethics, respect and dignity of labor, learning the best technology in the world. That is where we come in at Veda School of Languages, VSL, in association with HNA, ARMS Incorporation, Japan. Call us at 9911 546021. अब वक्त आ गया है अपने सपनों को एक नई पहचान देने का। अवेबल कंप्यूटर ट्रेनिंग सेंटर आपके लिए लेके आए हैं डिप्लोमा एंड कोर्सेज जैसे इंग्लिश स्पीकिंग कोर्स, सॉफ्टवेयर एप्लीकेशन, फाइनेंशियल अकाउंटिंग, टैली, जावा, HTML, DTP, C++, पाइथन जैसे बहुत से कोर्सेज एंड डिप्लोमा। और आपको मिलेगा
होलोग्राम सील्ड सर्टिफिकेट गवर्नमेंट ऑफ वेस्ट बंगाल अंडरटेकिंग, जो आपके हर सपने को देगा एक नई उड़ान। वेबल कंप्यूटर ट्रेनिंग सेंटर, ऑपोजिट सिलीगुड़ी कॉलेज, गेट नंबर 2, कॉलेज पाड़ा, सिलीगुड़ी। क्या आपके कपड़ों का बिजनेस है और आप दुकान में भीड़ भाड़ से बहुत परेशान हैं और सामान लाने का समय नहीं है? तो समझो आपकी टेंशन खत्म। अब डाउनलोड करें A से Z तक ऐप, इंडिया का अपना होलसेल शॉपिंग ऐप। बस डाउनलोड करें और होलसेल में कपड़ों की शॉपिंग करें A से Z तक। घर, पसल वा गोदाम मान गर्न पूर्ण छ महावीर स्टिल्सले। रङबिरङ्गी जीसी र प्रोफाइल शीट, पाइप साथै सबै प्रकारका भवन सामग्रीहरू महावीर स्टिलमा उपलब्ध छन्। त्यसैले आज नै सम्पर्क गर्नुहोस्। महावीर स्टिल्स, चौधरी कम्पाउन्ड, वेगा मलको सामु, 3 माइल, सिभोक रोड। कन्ट्याक्ट नम्बर 9709970981। घर के फर्श की चमक को रखिए बरकरार जीप्स निमोल नीम हर्बल के साथ, क्योंकि निमोल हर्बल नीम घर को साफ ही नहीं रखता बल्कि 99.9% जर्म्स और बैक्टीरिया का जड़ से सफाया भी करता है। घर को स्वच्छ बनाइए, आप भी अपनाइए डीप्स निमोल। खुट्टा सुनिनु होला छ, मलाई चाहिँ कोल्ड कफहरू थियो र मलाई यहाँको दबाईले सुट गर्यो। म एकदमै जाती हुँदैछ। तपाईको थाइरोइड कस्तो भयो? एकदमै राम्रो भयो। मेरो चाहिँ यो ब्याक पेन हुन्थ्यो, पुरा साइड पेन हुन्थ्यो कि यो ब्याकमा, निकै सन्चो भएको थियो। अहिले चाहिँ धेरै सन्चो छ। खुट्टा घुँडाहरू, खुट्टा दुख्ने, हातहरू दुख्ने त्यो अहिले धेरै कम्ती भयो। तपाईलाई ब्याक पेनहरू सन्चो भयो अहिले? हाम्रो ठेगाना छ सेन्टर पोइन्ट बिल्डिङ, फर्स्ट फ्लोर, HD लामा रोड, अपोजिट टु ग्रान्ड प्लाजा शपिङ कम्प्लेक्स, जनता लज, दार्जिलिङ। सम्पर्क नम्बर छ 9641995791 अनि 7001155412। साथी, तपाईँलाई मैले अस्तिदेखि दबाई ल्याइदिनुहोस् भने कस्तो बिर्सिनु भएको? आज लास्ट हो त खाने दबाई। अँ, सोमनी वेलनेसमा अर्डर गरौँ न, दबाई घरमै पुगिहाल्छ त। डेलिभरी चार्ज त लिन्छ होला नि त? लाग्दैन, एकदम फ्री हो। फेरि यस्तो कोरोनाको टाइममा बजारतिर किन जाइ बस्छु? राम्रो भएछ। खै मलाई व्हाट्सएप नम्बर दिनुहोस् त। गान्तोक वरिपरि घरमा नै बसी मेडिसिन पाउनको निम्ति व्हाट्सएप गर्नुहोस् 9647885848। आपके विजुअल एडवर्टीजमेंट के लिए SK लाइव ही बेस्ट ऑप्शन है। SK लाइव का इस क्षेत्र में 24 घंटा टेलीविजन, एंड्रॉइड ऐप और वेबसाइट पर प्रसारण होता है। सोशल मीडिया पर भी हम उपलब्ध हैं। हमारी व्यूवरशिप 9 लाख से अधिक है। सिक्किम, हैथवे और NXT डिजिटल पर, दार्जिलिंग और कालिम्पोंग में दोनों हैथवे और CCN सेटअप बॉक्स पर, लामपुर से लेके मैनागुड़ी हैथवे पर, सिटी केबल पर, सिलीगुड़ी और आसपास, नक्सलबाड़ी से पानी टंकी तक NXT डिजिटल में। तो सोचिए नहीं, कॉल करें 7908554308। विश्रामपछि यहाँलाई पुनः स्वागत छ। गोर्खा राष्ट्रिय मुक्ति मोर्चा दार्जिलिङ ब्रान्च अध्यक्ष अजय एडवर्डद्वारा आफ्नो समष्टि भ्रमणको क्रमलाई जारी राख्दै गोरामोमो, चुङथुङ, मेरिबुङ समष्टि पुगेका छन्। राजनैतिक एवं सांगठनिक गतिविधिलाई तीव्र पार्ने क्रममा आफ्नो भ्रमण जारी राख्दै ब्रान्च अध्यक्ष अजय एडवर्ड मेरिबुङ, चुङथुङ समष्टि अन्तर्गत विभिन्न शाखा प्रशाखामा भ्रमण गर्दै शाखा प्रशाखाका प्रतिनिधि अनि कार्यकर्ताहरूलाई भेटघाट गर्दै सांगठनिक विषयमाथि चर्चा परिचर्चा गरी संगठनलाई बलियो बनाउने दिशानिर्देश समेत दिइरहेका छन्। आफ्नो भ्रमणको क्रममा तिनले सालु मानवीर गाउँ, मेरिबुङ सालु डिभिजन, बीजगाउँ, लोवर सालु, मेरिबुङ टारधुरा, मेरिबुङ गुम्बा डाँडा, मेरिबुङ राईगाउँ, मेरिबुङ डाँडा गाउँमा भ्रमण गरी चुङथुङ 86 डिभिजनमा सांगठनिक सभाको आयोजना गरेको थियो। समष्टि सभापति JK राईको अध्यक्षतामा बसेको सांगठनिक सभामा समष्टिका सम्पूर्ण प्रतिनिधि एवं भातृ संगठनका प्रतिनिधिहरू उपस्थित थिए। सभालाई सम्बोधन गर्दै ब्रान्च अध्यक्ष अजय एडवर्डले आफूलाई यसरी भव्य रूपमा स्वागत गरेकोमा आफू आभारी रहेको बताएका छन्। जहाँ जुन भेला छ त्यो माटो र जातिको उन्मुक्तिको निम्ति एउटा भरोसा लिएर भेला भएको तिनले बताएका छन्। उक्त भ्रमणको क्रममा समष्टिका सम्पूर्ण प्रतिनिधि गोरानासा दार्जिलिङ ब्रान्च सचिवा मन्दिरा थापा, ब्रान्च प्रवक्ता प्रभास्कर ब्लोन, गोरामोमो दार्जिलिङ टाउन कमिटीका अध्यक्ष रोबर्ट छेत्री साथै सचिव गोपाल परियार उपस्थित रहेको गोरामोमो मिडिया सेल प्रभारी दिनेश साम्पाङले जानकारी दिएका छन्। खस भारतीय हितकारी सम्मेलन नागरिक फार्मको चुनावी सभा एवं सम्बर्धना कार्यक्रम सार्वजनिक भवनमा सम्पन्न भयो।
गणेश गिरीको अध्यक्षतामा सचिव विनोद छेत्रीले सञ्चालन गरेको सभाको पहिलो चरणमा साङ्गठनिक विविध विषयमा चर्चा परिचर्चा गरियो। यसैबीच गत वर्षको वार्षिक परीक्षामा 80% वा सोभन्दा माथि अङ्क ल्याएका मेधावी विद्यार्थीहरूलाई सम्मान पनि जनाइएको थियो। यसरी नै गत वर्षको विभिन्न बोर्ड परीक्षामा प्रथम स्थान हासिल गर्न सक्षम विद्यार्थीवर्गलाई सम्बर्धना पत्र तथा नगद राशि प्रदान गरी सम्बर्धना जनाइयो, जसमा नेहाश्री गिरी एचएस टपर बनेकी थिइन् भने अभिषेक पौडेलले एमएससी उत्तीर्ण गरेका थिए। सभाको दोस्रो चरणमा चुनाव पर्यवेक्षक एमबी रोकाको अगुवाईमा सम्मेलनको नयाँ समिति गठन गरिएको छ, जसमा सभापति प्रशान्त शर्मा, उपसभापति प्रवीण छेत्री, सचिव सुदर्शन शर्मा, सहसचिव जसयन्त गिरी, कोषाध्यक्ष सरोज शर्मा, लेखा परीक्षक दिपेन गिरी, प्रवक्ता सजन शर्मा, प्रमुख सल्लाहकारहरूमा एमबी रोका, गणेश गिरी, टिभी छेत्री, प्रवीण छेत्री र सावित्री छेत्रीलाई चयन गरिएको छ। नागरिक फार्म सार्वजनिक भवनमा खस भारतीय हितकारी सम्मेलन नागरिक फार्म शाखाको तर्फबाट वार्षिक सभा आयोजन गरियो। यस सभामा नागरिक फार्म शाखाका सम्पूर्ण सदस्यहरू उपस्थित भएका थिए र विशेष गरी आजको सभामा हामीले नर्सरीदेखि क्लास 9 सम्मका विद्यार्थी वर्ग जसले 80% भन्दा बेसी अङ्क लिएर विगत 2020 को वार्षिक परीक्षा उत्तीर्ण भएका थिए, उहाँलाई हामीले पारितोषिक साथसाथै सम्बर्धना गऱ्यौँ। तत्पश्चात 2020 को माध्यमिक एचएसमा टपर रहेका विद्यार्थीहरूलाई पनि हामीले सम्बर्धना गऱ्यौँ। विशेष गरी एचएसमा सुश्री न्यासे गिरी उहाँ टपर भएको थियो, उहाँलाई हामी सम्मेलनको पक्षबाट हामीले सम्बर्धना गऱ्यौँ। त्यस्तै प्रकारले खस भारतीय हितकारी सम्मेलनका एक कर्मठ सदस्य श्री अम्बिका प्रसाद शर्माका छोरा अभिषेक पौडेल, उहाँले एमएससीमा उत्तीर्ण भएर हितकारी सम्मेलनको नै एउटा इज्जत राखिदिनु भएकोमा उहाँलाई पनि हामीले सम्मेलनको तर्फबाट सम्बर्धना गऱ्यौँ र भविष्यमा पनि विद्यार्थी नानीहरूको प्रोत्साहनको निम्ति हामी सधैँ नै सम्मेलन सधैँ अघि आएको हामी सम्मेलनको पक्षबाट घोषणा गरेका छौँ र आज नै हामीले नयाँ कार्यकारिणी समिति पनि गठन गऱ्यौँ र यस नयाँ कार्यकारिणी समितिमा म प्रशान्त शर्मालाई सभापति, सुदर्शन भण्डारी सचिव र हाम्रा अन्य सहयोगीहरूलाई लिएर एउटा नयाँ कार्यकारिणी समिति गठन गरियो र हामीले पूर्व सभापति श्री गणेश गिरी एवं सचिव विनोद छेत्रीलाई हामी 1 वर्षसम्म हाम्रो यस सङ्गठनलाई अघि बढाइदिनु भएकोमा हामी सम्मेलनको पक्षबाट, शाखाको पक्षबाट धन्यवाद दियौँ। 2007 देखि 2017 सम्मको आन्दोलनमा गोर्खा जनमुक्ति मोर्चा विमल खेमामा रहेर सक्रिय रूपमा आन्दोलनमा होमिएकी खरसाङ निवासी निर्मला बराइलीले आफ्नो मन्तव्य व्यक्त गरेकी छन्। घरको डल्लै कामै छोडेर गोर्खाल्यान्ड भने 105 दिनसम्म हो, केही न केही भन्नु त नेता भागेर जङ्गलमा हो कि न, नेता भागेर जङ्गलमा हामी भनेको छु गोर्खाल्यान्ड भनेर नेताको पत्ता छैन। आज अनित भाइले खोलिदिनाले गर्दाखेरि चाहिँ आज मान्छेको धेरै समस्या पनि हल भयो त्यति बेला, नभए आज मान्छेले बिचरा कमान बस्तीको मान्छेले काँचको भाँडाहरू बिचिसकेको थियो, हो कि न भन्नुहोस् है। काँचको भाँडा सबै सुन चाँदी बिक्री भइसकेको थियो, सबै कुरो बिक्री भइसकेको थियो। अब लास्टमा त्यति पनि नखोलिदिएको भए नि घरमा गएर काटाकाट गर्थ्यो, धनी मान्छेको घर लुट्थ्यो हो, यस्तोमा पैसा चार्जेर लुटौँ भन्ने हो, त्यस्तो हुन्थ्यो। तर आज यो प्रकारको जुन प्रकारले यो भाइले काम गर्दैछ, तपाईँहरू देख्नु हुँदैछ, जान्नु हुँदैछ होइन। म पनि यो भाइको मैले राम्रो पोइन्ट देखेरै म निस्केको हो, म नि हो कि म आफ्नो यो भाइको देखेँ, यो भाइले गर्दैछ, अब गर्छ पनि। अब हामी चाहिँ सबैजना मिलेर चाहिँ अब यो भाइको हात बलियो बनाऊ। आँगन चाहिँ हेर्नुपर्छ है, विमल गुरुङलाई भन्नु चाहिँ टाढो पर्छ, हामीलाई पैसा तिर्नुपर्छ, गाडी भाडा त्यो पनि अचल त कहिले 200 रुपियाँ भएको छ, हो कि होइन। सिधै कुरो जानु 400 रुपियाँ, खाँदा ओर्दा 600 रुपियाँ, कहाँबाट ल्याउनु हो, छैन पैसा। लकडाउनले त्यसै त झन् खत्तम भइसकेको छ, डेली वेजेसको झन् पैसा पनि छैन, हो कि होइन भन्नु चाहिँ बिचाराहरूलाई साह्रो परिरहेको छ। हामी आँगनमै जाउँ न, केही दुःख परेन आँगनमै जाउँ, भाइ यस्तो भयो सिधै भनौँ। उसले त अब हाम्रो धेरै कुरो सल्भ गर्ने बुझ्छ पनि, अनि हामीसित रेस्पेक्ट पनि गरेर बोल्छ। ऊ जस्तो ए बुढो आऊ भन्ने छैन, एउटा राम्रोसितले रेस्पेक्ट। किन हामी 2007 देखिको उसलाई चिनेको हो, हामीले जानेको हो। आज अस्ति आयो मटिभिटमा, खालि उसले डेभलपको कुरा गरेन, खालि अर्काकै विषयमा मात्रै कुरा गर्यो,
हो कि होइन भन्नुहोस् है। अब मिटिङमा त हेऱ्यो होला कतिजना होइन, जाने होला, अर्काकै विषयमा त्यो चाहिँ होइन। हामी जे गरौँ आफ्नो नानीहरूको आउने भविष्य फ्युचर चाहिँ ब्राइट होस् न, बाहिरतिर नजाओस्। यहीँबाट बेङ्गलसित मिलेर भ्याकेन्सीहरू खोल्यो भने अहिले सबै अफिसहरूतिर प्रायः भ्याकेन्सी छ। रङ्गली रङ्गलियट खण्ड अधीनस्थ बडापुमोङ चियाबारी मन्सीधुरामा आइतबार बहाई समुदाय तकधा क्लस्टर अनि नामलिङका स्थानीय आध्यात्मिक सभाद्वारा 1 दिवसीय निशुल्क स्वास्थ्य शिविरको आयोजना गरियो। उक्त कार्यक्रम स्थानीय किरण गुरुङको सभापतित्वमा सम्पन्न भएको थियो भने शिविरको प्रथम भाग प्रार्थनादेखि सुरु गरिएको थियो। उक्त सम्पन्न शिविरमा डाक्टर जेएन प्रसाद उपस्थित रहेका थिए। आयोजक समितिको तर्फबाट समितिका सदस्य फरिस्ता राई, स्वास्थ्यकर्मी लक्ष्मी राई, वहाई समुदाय तकधा क्लस्टर सभापति ललित थापा, भूपेन गुरुङ, गीता थापा, अनिल थापा, सन्तोष राई अनि प्रवि गजमेरको विशेष उपस्थिति रहेको थियो। उक्त शिविरमा क्षेत्रका विभिन्न बिरामीहरूले आफ्नो स्वास्थ्य जाँच गराएका थिए। उक्त शिविरमा रक्तचाप, मधुमेह, गढ, ज्वरो, खोकी, ग्यास्ट्रिक इत्यादि बिरामीको जाँचसँगै निशुल्क औषधि पनि प्रदान गरिएको बहाई समुदाय तकधा क्लस्टर सभापति ललित थापाले जानकारी दिएका छन्। कम्युनिटी हलमा हामी तकधा बहाई क्लस्टरद्वारा एउटा मेडिकल क्याम्प, फ्री मेडिकल क्याम्प आयोजन गरेको थियौँ, जसमा यस गाउँका सबै महानुभावहरूले हामीलाई सहमति दिँदै उहाँहरू यो कार्यक्रममा आएर हामीलाई सहयोग गर्नुभयो। यसमध्ये हामीलाई 83 जना पेसेन्ट बिरामीहरूले यहाँ आएर यो क्याम्पलाई सहयोग गरी हाम्रो जुन चाहिँ कार्यक्रम थियो त्यसलाई सफल गराइदिनु भयो। र हामीले यो क्याम्प गर्नुको अर्थ चाहिँ हाम्रो अहिले कोरोना कालमा हामी कतिवटा मेडिकल कुरोमा हामी पछाडि छौँ र यसलाई हामीले जानकारीको रूपमा हामीले स्वास्थ्य कसरी बस्नुपर्छ भन्ने रूपमा हामीले के गर्नाले हाम्रो बिमारीहरू हामी रोकथाम गर्न सक्छौँ यस विषयमा जानकारी प्राप्त गर्न र डाक्टर श्रीमान जेएन अर्नीको क्लब धजे चियाबारीको सुभाष ग्रामको तत्वाधानमा आयोजित नगद राशि खुल्ला फुटबल टुर्नामेन्टको फाइनल खेल गोर्खा जनमुक्ति मोर्चा केन्द्रीय सदस्य बिबी राईको अध्यक्षतामा रङ्गारङ कार्यक्रमबीच सम्पन्न भयो। गोजोमोमो केन्द्रीय उपाध्यक्ष सतीश पोखरेलको प्रमुख आतिथ्यमा सम्पन्न कार्यक्रममा नागरी धजे समष्टि सभापति अन्जुल चौहान, अवकाश प्राप्त कप्तान अर्पण थापा, धनकुमार थापा, प्रमोद शर्मा तथा अन्यको उपस्थिति रहेको थियो। हास्य कलाकार दिनेश थापाले सांस्कृतिक प्रस्तुति दिएको कार्यक्रममा अर्नीको कला सङ्घद्वारा यहाँका सामाजिक व्यक्तित्वहरूलाई भव्य सम्मान जनाइएको थियो। धजे बस्ती बनाम नेहुर बालासन माझ फाइनल खेल सम्पन्न भयो। विजेता तथा उपविजेता दुवै दललाई नगद राशि 20,000 रुपैयाँ साथै ट्रफी प्रदान गरिएको थियो। सुके खण्ड अन्तर्गत पोखरेबुङ ग्राम पञ्चायत 3 को मगरजोङ ओरेन्ज भिल्ला बहादुर साइनिङ स्टार युथ क्लबको तत्वाधानमा आयोजित नगद राशि खुल्ला फुटबल टुर्नामेन्टको फाइनल खेल मगरजोङ बहादुर गाउँ स्नो वाइट युथ क्लब बनाम मगरजोङ शङ्खमान गाउँ योगेश 7सँग सम्पन्न भयो। 0 को विरुद्ध 3 गोल गरेर योगेश 7 विजयी बन्यो। विजेता तथा उपविजेता दुवै दललाई नगद राशि 40,000 अनि 20,000 रुपैयाँ साथै ट्रफी प्रदान गरियो। विनर ट्रफी स्वर्गीय मैतराज प्रधानको स्मृतिमा पत्नी ज्ञाकित प्रधान तथा परिवारले उपलब्ध गराएका थिए। रनर ट्रफी कुसुम राईले प्रदान गरेका थिए। रङ्गारङ प्रस्तुति बीच सम्पन्न कार्यक्रमको प्रमुख अतिथि सिडी बान्तवाको विशेष उपस्थिति रहेको थियो। आयोजक समितिको पक्षबाट दुष्यन्त राईले यसबारे थप जानकारी गराएका छन्। आज हाम्रो यस खुल्ला लाटे भकुण्डो प्रतियोगिताको फाइनल खेलको कार्यक्रम आज सम्पन्न भयो र हामीले यसलाई भव्य रूपमा सम्पन्न गर्न सफल भयो र आज म सर्वप्रथम सम्पूर्ण उपस्थित विशिष्ट अतिथिगण प्रमुख अतिथिगणहरूलाई म सबै सम्पूर्ण
सम्पूर्णलाई म धन्यवाद दिन चाहन्छु। हामी साइनिङ स्टार युथ क्लब ओरेन्ज भिल्ला मङ्गरजुङ बहादुरगाउँको पक्षबाट र साथै आजको फाइनल खेल स्नो वाइट युथ क्लब बहादुरगाउँ बनाम योगेश सेभेन माझ भिडन्त भएको थियो भने योगेश सेभेनले 0 को विरुद्ध 3 गोल गरेर स्नो वाइट युथ क्लब बहादुरगाउँलाई विजयी गरिसकेको छ भने यहाँ हाम्रो ट्रफी वितरण कार्यक्रम भइरहेको छ र यसमा आजको मुख्य उत्कृष्ट गोल गरेर आजसम्मको टुर्नामेन्टमा हाम्रो यस टुर्नामेन्टमा उत्कृष्ट गोल गरेर उत्कृष्ट गोलको ट्रफी हासिल गर्नुहुने योगेश सेभेनका खेलाडी उज्जवल राईले बेस्ट स्कोर उहाँले हासिल गरिसक्नु भएको छ भने बेस्ट गोलकिपरको पनि योगेश सेभेनका विजयी दल योगेश सेभेनका खेलाडी पवन गोलेले लगिसक्नु भएको छ। हस् त आजको समाचार यति नै। बाँकी समाचारहरूको निम्ति हेर्दै गर्नुहोस् एसके लाइभ, तपाईको समय तपाईको समाचार।